कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर धन्यवाद। आराम हुनुहुन्छ है? हजुर हजुर आरामै छौँ। विशेष गरी गोकुल गङ्गा गाउँपालिकामा निर्वाचित भएर आएदेखि नै यहाँहरूले काजीबहादुर खड्का दिनेश र तपाईँको नेतृत्वमा गाउँपालिकाको सिङ्गो समृद्ध गोकुल गङ्गा गाउँपालिका बनाउने अभियानमा तपाईँहरू जुट्नु भएको छ। अहिले अब चालु आर्थिक वर्षको हामी अब अन्तिम नै भनौँ, यो योजनाहरू सम्पन्न गर्ने योजना विकास निर्माणका कामहरूलाई चाहिँ अनुगमन गर्ने अहिले अब चालु आर्थिक वर्षका ठुला योजनाहरू साना योजनाहरू सबैलाई चाहिँ सम्पन्न गर्ने भुक्तानीको चरणमा अगाडि बढ्ने यो चरणमा छौँ हामी। तपाईँहरूले त अब एउटा अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, तपाईँ भइरहेका विकास निर्माणको गुणस्तरदेखि लिएर अनुगमन गर्ने पाटोमा तपाईँकै नेतृत्वमा गाउँपालिकामा काम गरिरहनु भएको छ। यो पटक कस्ता कस्ता विकास निर्माणका कामहरू के हुँदैछन् र कस्तो भइरहेको के पाउनु भयो, यो अब अनुगमनमै हिँडिरहनु भएको छ, तपाईँहरू यसैबाट जोडौँ। हजुर, हामी चाहिँ यो अनुगमन अहिले यो सकेका योजनाहरूको अनुगमन गर्दैछौँ। एक नम्बर वडामा लगभग सबै योजनाहरू सकिसकेका छन्। अहिलेको यो नयाँ हामीले यता एक नम्बरबाट चाहिँ हाम्रो यो बाटो नपुगेको ठाउँमा स्टेप स्टेप खुर्चिलो काटेर गोरेटो बाटो लगेका छौँ, त्यसको अनुगमन भएको छ। अनि उहाँहरूको अब एकदमै माग अनुसार जहाँ पाए त्यहीँ त होइन, अब आवश्यक हेरेर प्रतीक्षा लय बनाइदिएको छौँ। त्यो प्रतीक्षा लयको अनुगमन अनि यस्तो कटिङ काहीँ काहीँ आवश्यक परेको ठाउँमा नयाँ कटिङ छ सडकको, हजुर सडकको नयाँ कटिङ खोलेको छ, ट्याक खोलेको ठाउँमा त्यस्तो छ। अनि अरू चाहिँ यस्तो अब आवश्यक हेरेर त्यस्तै छन्। अब यो पालिकामा चालु आर्थिक वर्षमा कतिवटा योजना विकास निर्माणका कतिवटा काम भइरहेको छ अहिले? अब त्यो चाहिँ ठ्याक्कै ऊ भएन, मलाई त्यो हेर्नुपर्छ होइन, यतिवटा भन्दा नि अब कोही बटाबटी काम हुँदैछन् कोही भइराखेका छन्, काहीँ अब एक ठाउँमा ऊ नै सम्झौतै भएको छैन। हाम्रो यो फर्पुमा छ नम्बर वडामा काम हुँदैछन् ती। अब तपाईँले भने जस्तो यो अहिले सडकका चौडा बनाउने कामहरू, मोड नपुगेको ठाउँमा ठुलो मोड चौडा बनाउने काम, कटिङ गर्ने कामहरू, त्यसै गरी अहिले अब यो सोलिङ गर्ने स्थानीय कच्चा पदार्थहरू ढुङ्गा त्यहीलाई नै अहिले चाहिँ सडकलाई ग्राभेल, अब यो बर्खामा चाहिँ भत्केर हिँड्नै नहुने अवस्थालाई चाहिँ त्योभन्दा अलिकति सहज बनाउने गाउँपालिकाले तपाईँले धेरै काम गरिरहनु भएको छ। यिनै धेरै कामहरू देखिन्छन् वडा वडामा। कस्तो अब यो गुणस्तरमा अलिक प्रश्न उठ्ने गरेको छ, काममा तारजाली भर्ने ग्याबिन भर्ने बेला पनि राम्रो अलिकति वर्षौँ टिकाउ नहुने गरी काम गर्ने, त्यसै गरी अब त्यसमा चाहिँ गुणस्तरमा प्रश्न उठ्ने गरेको छ। तपाईँ त अनुगमन समितिको संयोजक हुनुहुन्छ, के पाउनु भयो, कस्तो छ? त्यस्तो नराम्रो छैन, हामीले सम्झौता गराउँदैखेरि हामीले वडा वडामै गराएको छौँ। उहाँहरूलाई सबैलाई राखेर समिति बनाउँदाखेरि नै हामीले एकदमै यो गुणस्तरहीन काम नगर्नुहोस्, एकदम गुणस्तर रहित काम गर्नुहोस् भनेर उहाँहरूलाई एउटा ट्रेनिङ जस्तो सबै कार्यकारी सरहरू हामी सबै गएर म गएर सबै हाम्रो टिमै योजना शाखाको प्रमुख गएर सबै गएर हामी उहाँहरूलाई चाहिँ यस्तो यस्तो गरी गर्नुहोस् भनेर उहाँहरूलाई ट्रेनिङ जस्तो एउटा आधा घन्टाको जति एक घन्टा जति उहाँहरूलाई त्यस्तो कार्यक्रमै राखेर उहाँहरूलाई गराएको छौँ। त्यस्तो गुणस्तर हिँडै त गर्नुभएको छैन, सबै ठाउँमा राम्रै गर्नुभएको छ। काहीँ काहीँ चाहिँ अब यो नयाँ मिस्त्रीले गरे जस्तो अलिकति एजिङमा अलिकति कमजोरी काहीँ काहीँ त्यस्तो गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले पास नगरेर त्यो चाहिँ फेरि रिपिट गरेर त्यसलाई राम्रो काम गरेर फोटो खिचेर फेरि त्यहाँ प्रारिक गएर हेरेर मात्रै बिल पास गर्ने भनेर हामीले त्यसो गरेर आएको छौँ। हामीले तपाईँले भने जस्तै त्यो कटिङहरू आवश्यक हेरेर हामीले त्यो बाटो पनि कति ठाउँमा चेन्ज गराएको छौँ। अहिले एकदमै अप्ठ्यारो बाटोलाई चाहिँ अलिकति चाहिँ चेन्ज गराएर सजिलो बाटोबाट घुमाएर नि लानुपर्ने स्थिति भएको छ। हजुर, अनि चौडा नपुगेर एकदमै गाह्रो भएको छ, सानो गाडी त्यो बोलेर हिँड्दा पनि दुई तिनचोटि ब्याक गर्दै घुमाएर लानुपर्ने ठाउँ ठाउँमा त्यस्तो भएर त्यसलाई कटिङ गरिरहेको छ। अनि आवश्यक हेरेर सोलिङहरू अनि सानो सानो पुलहरूको एकदमै आवश्यक रहेछ, त्यो पुल चाहिँ ठाउँ ठाउँमा त्यो सानो आरसिसी पुल बनाइरहेको छौँ, त्यस्तो बनिँदैछ। अनि अब ट्याङ्कीहरू त्यस्तो खानेपानीको चाहिँ अब सुरु हुन लागेको छ, काम भएको छैन, अब सुरु हुन्छ।
त्यस्तै छ, त्यस्तो नराम्रो छैन। अब यसमा धेरै प्रश्न उठ्ने गर्ने भनेको र अझ भनौँ त्यहाँका जो विकास निर्माणलाई नजिकबाट नियालिरहेका छन् ती आम जनताहरूले भनौँ राजनीतिक दल अगुवा गाउँको गाउँमा रहेका कस्तो धेरै प्रश्न उठाउने ठाउँ भनेको चाहिँ यो कालो पत्रे अनि त्यसै गरी ढलानलाई नै अलिक बढी गम्भीरताका साथ लिने र त्यो काममा चाहिँ गुणस्तरीयतामा प्रश्न उठाउने गरेका छन्। ढलानमा जति रूपमा जति परिणाममा हाल्नुपर्ने त्यो सिमेन्टको परिणाम नहाल्ने, बालुवाको परिणाम पनि नहाल्ने, अब माटैसहितको बालुवा चाहिँ ल्याएर हाल्ने भन्ने खालका धेरै ठाउँमा प्रश्नहरू आउने गरेका छन्। त्यहाँको चाहिँ के पाउनुभयो तपाईँहरूले? त अब त्यहाँ त तपाईँहरू प्राविधिक सहित इन्जिनियर सहित पुग्नुभएको छ होइन? त्यस्तो साह्रै नराम्रो त छैन, कहीँ कहीँ अलिअलि त मिस्टेक गरिहाल्नुहुन्छ। अलिकति मिस्टेक भयो भने अब बाहिरबाट हेर्नेले अब यता अलिकति बढी कुरा नै गरिहाल्नुहुन्छ, तर हामीले पनि यो त्यसमा हामी पनि त्यो विषयमा पढेर पोख्त होइनौँ। त्यही भएर इन्जिनियरहरूलाई हामीले चाहिँ अब त्यहाँ वडा वडामा सबैलाई त्यो एकदमै यो कसरी गर्ने तिन पटकसम्म जानुस् भनेर उहाँहरूलाई प्राविधिकहरूलाई पनि हामीले यो सुरुमा बिचमा लास्टमा तिनचोटिसम्म पुग्नुस् भन्छौँ, भ्याएसम्म त्यसरी पठाएको छौँ हामीले। अब त्यो गलत नराम्रो काम त छैन छैन। अब तपाईँहरूले चाहिँ जुन अब यो गलतै अब यो यो परिणाम अनुसारको काम भएन भनेदेखि चाहिँ पालिकाको जुन अनुगमन समितिको टिम छ त्यसले चाहिँ उहाँहरूलाई कस्तो खालको के कारवाही गर्ने, त्यो कामलाई चाहिँ रद्द गर्ने, फेरि के हुन्छ गर्नुपर्ने चाहिँ के गर्दै आउनु भएको छ त्यस्तो प्रक्रियालाई? त्यस्तो कामलाई चाहिँ हामीले फेरि त्यो कामलाई चाहिँ दोहोऱ्याएर त्यो काम भत्काएर अब सोलिङहरू राम्रो नभएको ठाउँमा फेरि दोहोऱ्याएर गर्नु अनि मात्रै बिल पास हुन्छ भनेर हामीले ननापिकन छोडेर आउँछौँ कति ठाउँमा, अनि त्यो कारवाही गर्ने भन्दा नि उहाँहरूलाई सुध्रिने मौका दिएको छौँ। अब जनताको लागि हामीले पनि कारवाही गरेर उहाँहरूलाई नराम्रो गर्नु त अलिक मिल्दैन पनि, उहाँहरूले चाहिँ सुध्रिने मौका दिनु पर्यो, हामीले पनि उहाँहरूले पनि सुधार्नु पर्यो। यो जनता यो पैसा चाहिँ राज्यको पैसा चाहिँ जताभावी गर्नुहुन्छ, हामीले अलिअलि गरौँ यतिकै पास गरौँ यसो गरौँ भन्ने हिसाबले होइन, आफ्नो ठाउँको काम हो, आफ्नो काम हो, मेरो गोजीको पैसा हो, गुणस्तरहीन काम गर्नु हुँदैन। हामीले पनि धेरै ठाउँमा काम गर्दै जानुपर्छ, एकैचोटिले एउटा कामले सकिने जिन्दगी पनि होइन, बाटो पनि होइन। एकचोटि हालेपछि अहिले सकिने फेरि अर्को वर्षको बजेट त्यही ठाउँमा हाल्ने काम नगर्नुहोस् भनेर उहाँहरूलाई सुध्रिने मौका दिएको छौँ। कहीँ कहीँ बिग्रेको ठाउँमा हामीले हिँडेको छौँ हामी। त्यो समय र त्यो तपाईँले भने जस्तो राज्यको सम्पत्तिको त अलिकति दुरुपयोग त भयो नि होइन? त्यसमा त्यही दुरुपयोग नहोस् भनेर उहाँहरूको बिलै पास नगरिकन हामीले फेरि दोहोऱ्याउनुहोस् र यो काम सकेपछि फेरि नापेर मात्रै बिल पास हुन्छ भनेको छौँ हामीले। दुरुपयोग गर्नै दिनु हुँदैन, हामी आफूले नै गर्नु हुँदैन, लगानी भएको ठाउँमा योजनामा त्यस्तो काम गर्न पनि हामी दिने छैनौँ। त्यस्तो कतिवटा अहिलेसम्म कतिवटा योजनाको चाहिँ अनुगमन तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिसक्नु भयो? त्यो त धेरै भइसक्यो, डायरीमा हेर्नै पर्छ होइन? त्यो एक नम्बर वडाको लगभग सबै सक्यो, दुई नम्बर वडाको आधा अवधि भइसक्यो, अनि यो तिन नम्बर वडामा नि आधा जति काम भइसकेको छ अनुगमन भइसक्यो, अनि चार नम्बरमा नि आधा भइसक्यो, पाँचमा नि लगभग अलिअलि काम भइसक्यो, त्यहाँ पनि अनुगमन भइसक्यो। अब फर्पुमा मात्रै भएको छैन, हामीले त्यहाँ चाहिँ अलिक पछि नै सम्झौता गर्ने भन्नुभयो किन हो किन गर्नु भएन। त्यहाँ चाहिँ खोइ किन वडा अध्यक्षज्यूलाई सोधेको थिएँ मैले, बिस्तारै गर्ने भन्नुहुन्थ्यो, अस्ति काम एउटा सकिया छ हेर्नु न भन्दै हुनुहुन्थ्यो, त्यही भएर काम धेरैवटा भइसकेका छन्, अब आधा जस्तो मात्रै बाँकी छ। यो अनुगमनमा हिँड्दाखेरि चाहिँ तपाईँको नेतृत्वमा प्राविधिक अनि कतिजना हिँड्ने गर्नुभएको छ र कस्तोहरू एक दिनमा एउटा ओडा हो कि एक दिनमा एउटा योजना हेर्नुहुन्छ कि दैनिक एउटा ओडामा गएर एकै दिन सकेर आउनुहुन्छ? होइन, हामी एउटा वडामा गएर भ्याएसम्म पाँच सातवटा हेरेर आउँछ। अब त्यो त तेल खर्च हुन्छ, सबैको टाइमहरू वेस्ट गराएर त्यसरी हिँड्दैनौँ। एकैचोटि सात आठवटा नै एउटा वडामा गएपछि सात आठवटा योजनाको काम सकेर मात्रै आउँछ। हामी बिहान निस्केपछि आठ सात आठ बजे निस्केपछि बेलुका पाँच छ बजेसम्म नै हेरेर सात आठवटै सक्ने गरी पाँच छवटा कतिवटा हुन्छन् त्यति सकेर मात्रै एउटाको लागि एउटा काम हेर्नको लागि हामी सबैजना त्यसरी जाँदैनौँ, सबैको टाइम पनि मिल्दैन। हजुर, हामी इन्जिनियर जानुहुन्छ, म जान्छु,
अनि अब कार्यकारी सरको भ्याउनु हुँदैन अनि प्राविधिक जानुहुन्छ ओडाको ओडामा बस्ने अनि एकजना उसको पनि जानुहुन्छ पालिकाको हजुर अनि कार्यपालिका सदस्य जानुहुन्छ जुन ओडामा हुनुहुन्छ उहीँको लान्छौँ एउटा अनि कार्यपालिका समितिभित्रको कार्यपालिका सदस्य पनि कोही बेला भ्याउनु हुँदैन नभए उहाँ पनि जानुहुन्छ त्यसरी पाँच छजनाको टिम जान्छौँ अनि त्यो चाहिँ पाँच छवटै सकेर हेरेर आउँछ हामी त्यसरी एउटा काम हेरेर दिन बिताएर आउने चाहिँ मेरो चाहिँ छैन सुरुदेखि नै चलन अब गएपछि तेल खर्च हुन्छ सबैको टाइम निकाले हुन्छ त्यही सकेपछि मात्रै बोलाउनु है भन्छौँ अनि अरू पनि सकियोस् अनि आउँला भन्छौँ एकजनाले बोलाउँदै फेरि त्यसरी भ्याउँदा नि भ्याइँदैन त्यसरी टाइम पनि मिलाएर एकैचोटि पाँच सातवटा भ्याएर आउँछ अब यही प्रश्नमा र आम नागरिकहरूले र बाहिर रूपमा तपाईँहरूलाई लाग्ने आरोप पनि के हो भनेदेखि दुई चारजना अनुगमन गर्न आए जस्तो गर्ने र उपभोक्ता समिति भनौँ ठेकेदार भनौँ जसले काम गर्नुभएको छ उहाँहरूसँगको मिलोमत्वमा इन्जिनियर प्राविधिकहरूले पनि अब त्यो गुणस्तरहीन भएका कामलाई पनि मिलोमत्वमा उहाँहरूले नै पास गरिदिने र भुक्तानी गरिने कामको गुणस्तरमा त्यति ध्यान नदिने भन्ने आरोप लाग्छ त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ छैन छैन त्यस्तो छैन हामीले पहिला पहिला भयो होला त्यस्तो काम गरे हो कि भयो कि त्यस्तो हामीलाई थाहा भएन अहिले कसैलाई दुई पैसा खुवाएर काम पास गरेर त्यो काम गर्दै नगर्नु भनेर हामीले अब कार्यकारी सहित बसेर हामीले त्यो योजना हामीले सम्झौता गर्न जाँदैखेरि त्यो पनि भनेका छौँ कसैलाई दुई पैसा खुवाएर यो काम यति नाप्देऊ यति अलिकति बढाइदेऊ यति यसो गरिदेऊ पास गराइदेऊ भन्ने काम पनि नगर्नुहोस् र गुणस्तरहीन काम पनि नहोस् भनेर त्यो हामीले एकदमै उहाँहरूलाई चाहिँ एकदमै त्यो सूचना एकदमै उहाँहरूलाई त्यो जस्तो दिएको छौँ अब त्यही भएर उहाँ त्यस्तो चाहिँ हुँदैन हामीले म गएको ठाउँमा म नगएको ठाउँमा भएको भए त्यो छुट्टै हो तैपनि मैले नहेरेको काम मैले पास नल्याउनुहोस् यहाँ पा यो निकासा नगरिदिनुहोस् पनि भनेको छु लगभग म सबै वडामा सबै ठाउँमा पुगेको छु त्यस्तो काम चाहिँ म गएको ठाउँमा त्यस्तो काम हुँदैन तर हाम्रो टिमै त्यस्तो कोही पनि हुनुहुँदैन कर्मचारी पनि एकदमै यो काम भएन मैले के छ त यो काम अलिकति बिग्रियो कि भन्दा पनि ठिक छ कि भन्न खोज्यो भने पनि उहाँहरू कर्मचारीले पनि ठिक छैन यो काम लो भन्नुहोस् है ठिक छ कि छैन तपाईँहरू जतिको म त होइन लो भन्नुहोस् के छ भनेपछि होइन ठिक छैन भन्नुहुन्छ म के भन्नुहुँदो रहेछ भन्दा म कोही बेला त्यस्तो पनि भनिहेर्छु तर उहाँहरूले एकदमै यो काम चाहिँ ठिक छैन यो काम ठिक छ ठिक भएकोलाई सरर नाप्ने ल ठिक रहेछ भनिदिन्छौँ हामी ठिक नभएको कामलाई हामी यो यस्तो ए ल ल ठिक छ भनेर हिँडेको छैनौँ यो यति टाइममा यति दिनमा यो बनाएर त्यसलाई रिपिट गरेर त्यसलाई भत्काएर बनाएर अनि फेरि फोटो खिचेर ल्याउनु फेरि वडाको प्राविधिक बोलाएर देखाएर आउनुहोस् भनेको छौँ हामीले त्यसरी अब गरेको छैनौँ हजुर अब तपाईँलाई एउटा अन्य स्थानीय तहहरूका उपप्रमुखमा विशेष गरी रामेछापमा आठवटा स्थानीय तहमा आठवटा स्थानीय तहमा महिलाहरू मात्रै उपाध्यक्ष उपप्रमुख हुनुहुन्छ र यो अनुगमन समितिको संयोजक पनि फेरि तपाईँहरू नै हुने हुँदाखेरि अलिकति तपाईँहरूलाई यो चाहिँ लैङ्गिकताको आधारमा उहाँहरू महिला हो महिलालाई केही यताउति गरेर पनि भुलाउन सकिन्छ र योजना अनुगमनमा त्यसलाई चाहिँ अलिकति जुन खालको त्यसको गुणस्तरीयता छ जुन खालको काम हुनुपर्ने थियो त्यसमा केही भुलाउन तपाईँहरूलाई चाँडै नै त्यसमा चाहिँ इमोसनल्ली ब्ल्याकमेलिङ भनौँ न सानो तिनो रूपमा कतै कतै तपाईँहरूले कमजोर गराउनको लागि त्यसमा हात पुग्छ भन्ने लाग्छ र अनुभव पनि कतै पुरुषहरू अब इन्जिनियरहरूसँग हिँड्नु पर्दाखेरि त्यो टिममा हिँड्नु पर्दाखेरि उहाँहरू महिला हो भनेर कस्ता तपाईँहरूले भनेका उपाध्यक्षले भनेका कुरालाई चाहिँ त्यति गम्भीरताको रूपमा नलिने अनि त्यसै गरी त्यस्तो पनि कतै कतै सुन्ने गरिएको छ उपाध्यक्षहरूबाट उप नगर प्रमुखहरू उपप्रमुखहरूबाट के लाग् तपाईँको चाहिँ त्यस्तो अनुभव केही छ त्यस्तो छैन मेरो मलाई चाहिँ त्यस्तो अनुभव छैन उहाँहरूले त्यसरी ब्ल्याकमेल गर्ने हेपेर कुरा गर्ने अब यो के यो यिनीहरूलाई लगिटो पल्ने हो हामीले अब लगे पनि हाम्रो काम हो भन्ने त्यस्तो चाहिँ गर्नुहुँदैन कर्मचारी इन्जिनियर सबैजना समितिको योजना समितिको त्यस्तो कसैले पनि अहिलेसम्म चाहिँ त्यस्तो गर्नु भएको छैन त्यो अनुभव तपाईँले फिल भएको छैन हैन मलाई त्यस्तो छैन एकदम मेरो आफ्नो फ्यामिलीसँग हिँडे यस्तो अनुभव भइरहेको छ मलाई जहाँ हिँड्दा पनि यत्रो दुई वर्ष लगभग भइसक्यो अहिलेसम्म मलाई इन्जिनियर पनि फेरिसक्नुभयो एकजना सर भएर अर्को आउनु भएको छ हजुर
तर मलाई चाहिँ आफ्नो घरको फ्यामिलीसँग हिँडे जस्तै अनुभव भइरहेको छ. एकदम रेस्पेक्ट गर्नुहुन्छ उहाँहरू. यसरी जाउँ मेम भन्नुहुन्छ, फुर्सद अब टाइम मिलाएर मैले नभ्याउँदाखेरि यति बेला जाउँला भन्छौँ टाइम मिलाएर. त्यस्तो गर्नु हुँदैन, त्यस्तो समस्या छैन मलाई चाहिँ. त्यस्तो समस्या आएको पनि छैन, आउँदा पनि नआओस्. अब विशेष गरी अहिलेसम्म गोकुलगङ्गा गाउँपालिकामा कतिपय योजनाहरू चाहिँ कतिपय ठुला विकास निर्माणका, जस्तै विद्यालय भवन निर्माणको काम पनि छ. अहिले बेतालीमा पनि जनजागृति माध्यमिक विद्यालयको भवन बन्ने क्रममा छ. त्यसै गरी यो पूर्वाधार विकास कार्यालयले निर्माण गरिरहेको पालिकासँग जोड्ने खिम्ती गर्जङसम्मको यो सडक कालोपत्रे ग्राभेल हुने काम पनि कति ठाउँमा चलि नै रहेको छ. त्यसमाथि चाहिँ अब यो प्रदेश माथिल्लो निकाय र यो विभिन्न निकायका मातहतबाट भइरहेका कामको गुणस्तरमा चाहिँ अब गाउँपालिकाले सबै ठाउँमा अनुगमन नगर्ने र त्यो निकाय पनि अब यो गाउँपालिकाले गरेको, यो प्रदेशले गरेको, यो सङ्घले गरेको भन्दाखेरि त्यसको अनुगमनको पाटो अलि केले त्यसले गर्दाखेरि अलि झमेला परेको र त्यसले अलि गुणस्तरीयतामा प्रश्न उठेको भन्ने धेरै ठाउँमा प्रश्न उठ्छ. के लाग्छ यहाँलाई चाहिँ? त्यो चाहिँ मलाई पनि एकदमै, मैले नि अस्ति यो प्रदेशमा हाम्रो कार्यक्रम हुँदा पनि मैले कुरा उठाएको थिएँ, अध्यक्षज्यूले नि उठाउनु भएको थियो. यो हामीलाई यो यस्तै तपाईँले भने जस्तै अब यो काम चाहिँ यो पालिकाकै होला. कति आम जनतालाई त सबै यो प्रदेशको, यो सङ्घको, यो पालिकाको भन्ने त सबै कुरा कण्ठ त हुँदैन नि त. बाटोमा हिँड्दाखेरि काम भइरहेको हुन्छ, काहीँ अब गुणस्तरहीन काम गऱ्यो भने पनि त्यो पनि पालिकामा जोडिन्छ, पालिकाले नराम्रो गर्यो भने नि सङ्घ प्रदेशमा जोडिन्छ. त्यो चाहिँ अनुगमनको पार्ट चाहिँ हामीलाई दिनुभएको छैन अधिकार. त्यो भएर यो हेर्नु पर्दैन यो प्रदेशको काम हो भन्ने कुरा हुन्छ. त्यो चाहिँ हाम्रो पालिकाभित्र हामीले हेर्न पाउनुपर्छ. पालिकाभित्र भएको काम चाहिँ हामीले हेर्न नपाउँदाखेरि अलिकति दुःख पनि लागेको छ. यो किन भन्नुहुन्छ भने त्यो हामीलाई चाहिँ त्यो अधिकार नदिएपछि भोलि त्यो बिग्रे पनि हामीले हेर्न पाएनौँ. अब उहाँहरू अलिकति यो यिनीहरूको अधिकार पनि त होइन नि भन्ने भने जस्तो पनि अलिकति काम गर्दै गर्दाखेरि त्यहाँ भएका काम पनि गुणस्तरीय नहुने र त्यहाँ अनुगमन गर्न पनि नपाउने समस्या छ होइन? काम राम्रो गर्नुभयो भने त ठिकै छ. काम काहीँ त अब काम गर्नेले, त्यो काम लिनेले भन्दा पनि काम गर्ने मान्छेहरूले नराम्रो पनि त गर्न सक्छन्. सबै अनुभवी मिस्त्रीहरू पनि त हुँदैनन्. काहीँ काम बिग्रेको देख्यो भनेदेखि यिनीहरूको के अधिकार छ र भन्ने भने जस्तो अलिकति त्यस्तो कुराहरू चाहिँ अलिकति फिल चाहिँ मलाई पनि आउँछ. त्यो अधिकार नदिएको हुनाले अलिकति त्यसमा चाहिँ समस्या मलाई पनि हेरेर उहाँहरूले पनि के छ यस्तो देखाउने यस्तो हो भनेर हाम्रो काम यति सक्यो यसरी गर्ने भन्ने हाम्रो पनि अलिकति त्यहाँ हामीले पनि इन्भल्भ हुने, त्यहाँ काम गराउने, हेर्ने, काम हेर्न पाउनु पाएको भएदेखि अलिकति राम्रो हुन्थ्यो. नराम्रो भयो भने पनि यो पालिकामै जोडिन्छ, जुनले काम नराम्रो गरे पनि पालिकामै जोडिन्छ. त्यस्ता कुराहरू चाहिँ अब अहिलेसम्म भएका विकास निर्माणका पूर्वाधारका, अब यो सडकको, त्यसै गरी खानेपानीका, अब खानेपानीको पनि गोकुलगङ्गा गाउँपालिकामा त्यति धेरै ठुलो समस्या त छैन. पानीका मुहानहरू पर्याप्त भएको गाउँपालिकाभित्रै पर्छ यो पालिका. धेरै ठाउँमा कतिपय अहिले अब एक घर एक धाराका कुरा पनि गाउँपालिकाले गरिरहेको छ. खानेपानीहरूको धारा बाहिर आए जस्तो सबै ठाउँमा पुगेको पाउनु भएको छ अनुगमनको पाटोमा हेर्दा? काहीँ काहीँ बाँकी छन् धाराहरू चाहिँ. अब 70-80 एउटै वडामा 60-70 नि बने पोहोर गएको पर्छ. अब यो काहीँ काहीँ त बाँकी पनि छन्, अझै कोही बाहिर जानुभएको, घरमा नभाउनु भएको, त्यस्तो अब काहीँ सम्पर्कमा नआउनु भएको, त्यस्तो छुटेकाहरू चाहिँ स्टाइललाई छ. फेरि ट्याङ्कीहरू अब एकदमै त्यो अहिले यो गत वर्ष सकिएको कामहरू पनि फेरि त्यो ट्याङ्कीमा चाहिँ पानी नआउने त्यस्तो समस्याहरू नि भइरहेको छ. त्यस्तो फेरि अर्को ठाउँमा बनाउनु पर्ने कि त्यसलाई पानी कसरी निकासा गराउने त्यस्तो समस्याहरू नै आएछन्. धारा नि कति ठाउँमा छैन, अब यसपालि बनिन्छ. अलिकति हामीले चौडा ठुलो मैले चाहिँ अनुगमन पहिलाको वर्षको अनुगमनमा जाँदाखेरि अलिकति सानो जस्तो लागेर एरिया एउटा बाटा लुगा धुने बाटा नि राख्न नपुग्ने जस्तो स्पेस नभएको लागेर मैले अलिकति दुई बोरा सिमेन्ट जाओस् बरु अलिकति ठुलै बनाइदिनुहोस् भनेर अब यो गत वर्षदेखि चाहिँ मैले त्यसरी अलिकति ठुलै बनाउन लगाइदिएको छु एरिया. अलिक ठुलो भयो भनेदेखि यसो कपडा सपडा धुनेलाई नि सजिलो हुन्छ भनेर त्यस्तो बनाउन लगाएको छ. अलिकति नपुगेको जति अब यसपालि बन्छन्. अनि ट्याङ्कीहरू नि ठाउँ ठाउँमा अब कोही पानी नआउने, कोही अब भल पस्ने, त्यस्ता समस्याहरू
एकदम विकट ठाउँमा छ ट्याङ्कीहरू, त्यस्तो समस्याहरू त एकदमै भइरहेको छ अहिले। भनेपछि गोकुलगङ्गा गाउँपालिकामा भएका यो विकास निर्माणका जति पनि काम छन् ती गाउँपालिकाले गरेका कामहरूमा गुणस्तरीय नै छन् होइन त बनेका छन्? त्यस्तो गुणस्तरहीन त मैले कहीँ पाएको छुइनँ। कहीँ कहीँ त अब कर्म मिस्त्रीहरू भएको काम गर्नेहरूले मैले अघि नै भनिसकेँ अब अलिकति बिगार्छन् पनि अलिअलि त, त्यसलाई चाहिँ फेरि सुधार्नुहोस् भनेर सुधारेको छौँ हामीले। अब कहीँ कहीँ अलिअलि त त्यो मिस्टेक हल्का फुल्का त्यस्तो त भइहाल्छ, त्यसलाई फेरि दोहोऱ्याएर काम गरेर मात्रै हामीले बिल पास गरेको छौँ गर्नुभएको छ। अब तपाईँ अलिकति हामीले विषयान्तर गरेँ मैले, यो तपाईँ त न्यायिक समिति संयोजक पनि हुनुहुन्छ, गोकुलगङ्गा गाउँपालिकाले न्यायिक समितिमा निकै राम्रो न्यायिक सहजीकरण गरिरहेको यसअघि पनि हामीले न्यायिक समिति सदस्यज्यूसँग पनि कुराकानी गर्दा उहाँले पनि राख्नुभएको थियो, यहीँकै तपाईँकै संयोजकको रूपमा न्यायिक समिति रहेको छ र त्यसै मार्फत विभिन्न कामहरू भइरहेका छन्, अहिले एउटा मात्रै मुद्दा छ भन्ने केही समय अघि हाम्रो कुराकानीमा न्यायिक समिति सदस्यज्यूले भन्नुभएको थियो। कस्तो छ अहिले तपाईँ न्यायिक समितिको संयोजक पनि भइरहँदाखेरि, अब यो सहजीकरणमा निकै राम्रो, जिल्लामा मुद्दाको सङ्ख्या पनि कम परिरहेको, त्यहाँ आउने कुराहरूलाई पनि तपाईँहरूले एकदमै मेलमिलापको माध्यमबाट सहजीकरण गरिरहेको छ भन्ने अनुभव के लाग्छ यहाँलाई, कस्तो गरिरहनु भएको छ अहिले? न्यायिक समितिमा चाहिँ हामीले धेरै मुद्दाहरू थिए पहिला पनि, म निर्वाचित भएर आउँदा पनि धेरैवटा मुद्दाहरू चाहिँ पेस भइरहेका, फर्सेट नभएका थिए, फेरि एकदमै आइराख्ने, पाँच सात दिनमा श्रीमान श्रीमतीको झगडा, अब लेनदेन यस्ता, अब यो जग्गा को साँप मिच्यो भनेर त्यस्ताहरू आइरहेको थिए। अहिले चाहिँ एकदमै कम भएको छ, मिलाउन नि हामीले अब यो जिल्लामा डिमोस गर्ने मात्रै पठाएको छौँ, नभएदेखि सम्बन्धित ठाउँमा हामीले जानुस् भनेर जिल्लामा त्यस्तो मात्रै पठाएको छौँ, उहाँहरूको यहाँ नहुने मात्रै, हाम्रो अधिकारभित्र नरहेका मात्रै पठाएको छौँ, जम्मा एउटा गयो, अरू सब मिलाएर पठाएको छौँ, हामी कुनै पनि जिल्लामा पठाएको पनि छैनौँ। एकदमै न्यूनीकरणमा पुगेको छ अहिले, मुद्दाहरू चाहिँ कम आएको छ, त्यस्तो विवादहरू चाहिँ कम आइरहेको छ, मिलाउन नि सफल भएको छु म, धेरै कठिनाई जस्तो पनि सम्झाएर उहाँहरूलाई व्यावहारिकता रूपमा गएर कानुनी रूपमा एउटा पाटो छँदैछ, अर्को पाटो चाहिँ म व्यावहारिक रूपमा गएर उहाँहरूलाई सम्झाएर अनि त्यस्तो मिलाउन सफल भएको छौँ, सबै मिलाएको छौँ, दुईवटा जति बाँकी छ, अब हाम्रो एक दुईवटा बाँकी छ, त्यो पनि सम्पर्कमा नआउनुभएका, अब एउटा बोलाए अर्को आउनु हुँदैन, त्यसरी कोही कोही नआएको एउटा दुईवटा बाँकी छ, अरू हामीले सबै मिलाएको छौँ, त्यसमा चाहिँ हामी सफलै भएको छौँ, त्यसमा पनि छैन। अब अहिले कतिवटा मुद्दा बाँकी छन्? हाम्रो तिन चारवटा बाँकी छन्, अब त्यो पनि सम्पर्कमा नआउनुभएका मात्रै हो होइन? विशेष गरी कस्ता कस्ता मुद्दाहरू चाहिँ अलिक बढी आएका थिए यहाँ योभन्दा अगाडि? हाम्रो त्यस्तो श्रीमान श्रीमती झगडा पर्ने, अब अर्को दोस्रो विवाह गर्ने श्रीमानले, अनि विदेशतिर जाने, अब नआउने, पैसा नपठाउने भन्ने, त्यस्ता खालका श्रीमान श्रीमतीकै विवाद आउँथ्यो अलि धेरै, अनि यो साँप सिमानाको बारेमा आउने त्यो चाहिँ अलिक कमै आउँथ्यो, अनि यस्तो अब कुनै यो यस्तो सङ्घ संस्थामा अध्यक्ष बस्नु चाहिँ उहाँहरूको एकदम ऊ अब डिस्कस हुने, अनि दुई पक्षलाई नै चाहिने खालको जस्तो कुराहरू, त्यस्तो खालको कुराहरू त्यस्तै आउँथ्यो, अनि लेनदेनका अलिअलि आउँथ्यो, लेनदेन चाहिँ अब त्यही अलिअलि मिलाइने एक दुईवटा आएको थियो। अहिले तपाईँले गर्नुभएको न्यायिक समितिको, अब जस्तै तपाईँहरू त राजनीतिक दल पार्टीबाट निर्वाचित भएर त्यो ठाउँमा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, त्यसरी मेलमिलाप गर्दाखेरि अलिक बढी आरोप लाग्ने, अलिकति आशंका गर्ने बाहिर आम पब्लिकको आँखाबाट हेर्दाखेरि चाहिँ आफ्ना पार्टीका मान्छे अनि त्यो अझ भन्नु कार्यकर्ताहरू आफ्ना मान्छेलाई अलिक बढी, तपाईँहरू त गाउँपालिकामा छवटै ओडाका आम नागरिकहरूसँग चिनजान भएको पनि हिसाबले सबैसँग अब यो यताको यो उताको भनेर त्यसरी अलिकति त्यो पार्टीको आँखाबाट हेरिन्छ कि भन्ने आशंका गरिन्छ, के लाग्छ त्यहाँ तपाईँलाई त्यो न्यायिक समितिको कुर्सीमा बसेर हेर्दाखेरि तपाईँहरूले त्यो कुरालाई चाहिँ कतिको ध्यान दिनुभएको छ? त्यो मैले त्यहाँ न्यायिक समिति अथवा त्यो पालिकाको त्यो कुर्सीमा मात्र होइन, म निर्वाचित भएर गएकोदेखि नै मेरो पार्टी आफ्नो ठाउँमा छ, पार्टीले जिताएको हो, मेरो पार्टी आफ्नो ठाउँमा छँदैछ, तैपनि मैले त्यहाँ निर्वाचित भएर गएको दिनदेखि मैले त्यो भेदभाव गरेर यो विपक्ष हो, यो पक्ष हो, मेरो पार्टी हो भनेर मैले त्यस्तो काम चाहिँ मर्नुपर्छ, बरु त्यो काम मबाट गर्दिनँ,
एकदमै उहाँहरूलाई बराबरी एकदम तुलो राखेर जोखे जस्तो जोखेर काम गरेछ। त्यो त्यस्तो गरेर म त्यहाँ बसेर त्यो कुर्सीमा बसेर यो चाहिँ विपक्ष हो, यसलाई चाहिँ अलिकति आफ्नो पालामा यसलाई चाहिँ सजाय खुवाउनु पर्छ, यसलाई चाहिँ अलिकति सजाय दिउँ र यसलाई चाहिँ फेल गराउँ भन्ने काम चाहिँ मबाट चाहिँ भएको पनि छैन, म गर्दा नि गर्दिनँ। त्यो कसैले बाहिरबाट कुरा गर्यो भने पनि त्यो झुटा कुरा हो भने सम्झिनुहोस्। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। विशेष गरी हामीले न्यायिक समिति र यो अनुगमनको पाटोलाई लिएर यहाँको विशेष भूमिकामा रहेर हामीले कुराकानी गऱ्यौँ। अन्तिममा मैले सोध्न छुटाएको र यो कार्यक्रम मार्फत भन्नुपर्ने केही थियो भने छोटकरीमा राख्न सक्नु। म अरू सबै ठिक छ। अब यो अनुगमनको पाटोमा गत वर्षका पुरानाहरू अनुगमनमा चाहिँ यो अनुदान दिएको कुरामा चाहिँ मलाई पनि अलिकति केही दुई कुरा राख्न मन छ। त्यसको लागि चाहिँ यो पहिलाको जनप्रतिनिधिज्यूहरूले दिनुभएको अनुदान त्यसमा चाहिँ निरन्तर उहाँहरूले काम गरिदिनु भएन। म अनुगमन जाँदाखेरि निर्वाचित भएर गएको वर्ष म अनुगमन जाँदाखेरि धेरै ठाउँमा बङ्गुर थिएँ, बाख्रा थिएँ, हे हो रहेछ यस्तो दिनुपर्ने रहेछ, यसरी दिएको रहेछ, अब एउटा गाउँमा घुम्ने एउटा जनतासँग भेट हुने मौका पनि रहेछ भने जस्तो मलाई त्यो त्यो फिल भएको थियो। तर अहिले त्यो बाख्रा पनि छैन, बङ्गुर पनि छैन, एउटा घरको अनुदान र किबीको अनुदान भन्दा अरू केही बाँकी छैन, डेरीहरू छैनन्, त्यस्ता अनुदान चाहिँ सबै उठाउनु भयो उहाँहरूले भनेपछि त्यसको लागि चाहिँ अलिकति दुःख लागेको छ। अब त्यो निरन्तर उहाँहरूले गर्नुभएको भए हामीले नि त्यसमा थप्नु मिल्थ्यो, हामीले थप्पै जाने अरू व्यक्ति पनि के छन् भनेर दिने त्यो पाटो चाहिँ रहेन, उहाँहरूले राखिदिनु भएन। त्यसमा चाहिँ एकदमै अनुदान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा अलिकति त्यो सबै उठाइदिनु भयो, त्यसमा चाहिँ अलिक दुःख लागेको छ मलाई। भनेपछि अब गाउँपालिकाले अनुदान केही दिनुपर्छ जस्तो लाग्यो होइन? अनुदान दिएर पनि निरन्तर होस् त्यो एउटा गरी खाने एउटा पाटो बनोस्, एउटा जीविकापार्जनको लागि काम होस् भनेर दिने होइन र त्यो राज्यको पैसा हिनामिना गर्ने जताभावी सक्ने एउटा व्यक्ति पोस्ने काम त हुनु हुँदैन नि त मेरो विचारमा। त्यो भएर निरन्तर दिनुहुन्छ भने एकदम दिनुपर्छ। अहिले पनि छ फापर, कोदो, अब तरकारी खेती कुन गर्ने, कुन मौसममा कहाँ कुन ठाउँमा कुन फल्छ त्यो भनेर राखेको छ अहिले पनि। नदिने होइन, दिनुपर्छ युवाहरूलाई रोक्नलाई। अब एकदमै यो अनुदान पनि दिनुपर्छ, नयाँ ढङ्गका कामहरू पनि गर्नुपर्छ। ढुङ्गे जमानामा बस्ने युवाहरू छैनन् अहिले, अब के गर्नुहुन्छ उहाँहरूले, गर्नुहोस् भनेको छौँ हामीले, आउनुहोस् भनेको छौँ, पालिका उहाँहरूको नि हो, माग गर्नु पर्यो, काम गर्नु पर्यो, एकचोटि अनुदान लगाएर पचाउने काम गर्नु भएन भएन हजुर। त्यो भनेपछि अनुदानमा एक वर्ष गरेको काम फेरि अर्कोचोटि चटाचुटु बेगेर सक्ने भन्दा पनि त्यसलाई निरन्तरता दिने आम किसानहरूले पनि त्यो गर्नुभयो भने गाउँपालिकाले थप्नुपर्छ होइन? थप्नु उहाँहरूको के छ माग अनुसार त्यो बजारीकरण गराउने, अब बजारमा लाने व्यवस्था गराउने, कहाँ लगेर बिक्री गराउने ती सामानहरू, त्यो त हामीले नि गरिदिनु पर्थ्यो नि त। खसी बाख्रा पाल्नु भयो, खसीहरू बेच्ने कहाँ लगेर बेच्ने त उहाँहरूले सम्बन्धित ठाउँ उहाँहरूलाई बजारीकरण गराउने, यो ठाउँ एउटा केन्द्र बनाइदिने पालिकामा नै, हामीले यो उहाँहरूले निरन्तर दिनुभयो भने एउटा पालिकामै राखिदिने, त्यहाँ सबैजनाको ल्याउने, त्यहाँ एउटा भण्डार बनाइदिने, त्यहाँ बिक्री उहाँहरूले ल्याएर पालिकालाई जिम्मा लाउने, पालिकाले त्यसको बजारीकरण गराउने भनेर एउटा सोच पनि बनाएको थियौँ हामीले। अब त्यो बाख्रा साख्रा सबै उहाँहरूको खोर मात्रै छ, अहिले चौर मात्रै छ, त्यो चाहिँ छैन। त्यो भएको कारणले गर्दा पनि सोचेको गाउँपालिकाले गर्न सकेन होइन? त्यो चाहिँ अलिकति अनुदानको पाटोमा चाहिँ अलिकति सकिएन, अनुदान दिएन भने जस्तो अब उहाँहरू पहिलाकोलाई चाहिँ त्यस्तो फिल भइराखेको होला, जनप्रतिनिधिदेखि लिएर जनतासम्म। तर निरन्तर दिनु भएन उहाँहरूले। ल, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। पक्कै पनि यहाँहरूले जुन कुरा सोच्नु भएको छ त्यो आम पब्लिकको तर्फबाट पनि सराहनीय छ र अझ आगामी दिनमा तपाईँहरूले पनि त्योतर्फ ध्यान अब ध्यान दिएर काम गर्नुहोला भन्ने सुझावसहित कार्यक्रमको लागि आजको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई नि, मेरो आम जनता भगवान् रूपी बुबा आमा दाजुभाइ दिदीबहिनीको सामु दुई शब्द राखेर पुर्याइदिनु भएकोमा मैले पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, धन्यवाद।